क्वेशन नम्बर 5 को बी लिएर उपस्थित भएको छम। समाधान हामीले के भनेको छ, एउटा परीक्षामा सम्बन्धित विद्यार्थीहरूको संख्याले 40% विज्ञान र 45% गणित र 55% सामाजिक अध्ययनमा यो प्लस ग्रेड हासिल गरे, त्यस 10% अङ्ग्रेजी सरी गणित र विज्ञान र 20% विज्ञान र सामाजिक अध्ययन, 15% सामाजिक र गणितमा यो प्लस ग्रेड प्राप्त गरेछ भने प्रत्येक कम्तीमा एउटा विषयमा एक ग्रेड प्राप्त गरे भने यी प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ हामीलाई। सबभन्दा पहिला हामीले भेन्चित उपस्थित गर्ने हो, त्यसपछि ग्रेड प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पत्ता लगाउने र त्यसपछि गरममुख हामीले प्रश्नलाई सल्भ गर्ने हो। सबभन्दा पहिला हामीलाई यहाँ जे दिएको छ त्यो हामीले लेख्नुपर्ने हुन्छ। विद्यार्थी परीक्षामा सम्बन्धित परीक्षार्थीहरूमध्ये 40% के गरेछन्, 40% विज्ञानमा। सो मान यहाँ मानव विज्ञान गणित र सामाजिक कर्मश यस यम यसवन हो। हामीले सामाजिकलाई हामीले विज्ञानलाई हामीले यस मानेछौँ, गणितलाई यम मानेछौँ र सामाजिक अध्ययनलाई हामीले यसवन मानेछौँ। सो सबभन्दा पहिला हामीलाई यहाँ के दिएछ त्यो हामीले त्यही अनुसार जानुपर्ने हुन्छ। 40% विज्ञानमा सो यन यस इजकल टु कति प्रतिशत, 40%। त्यसै गरी 45% गणितमा 45% गणितमा, 55% सामाजिकमा, सामाजिकले हामीले यस मन मानेछौँ, कति प्रतिशत भयो 55%। त्यसै गरी 10% गणित र विज्ञान, 10% हामीले यहीँ लेखौँ, 10% गणित र विज्ञान। सो यम इन्टरसेक्सन विज्ञानको हामीले यस मानेछौँ, कति रहेछ 10%। त्यसै गरी 20% विज्ञान र सामाजिक, विज्ञान भनेको यस, सामाजिक भनेको यस वन होइन, कति रहेछ 20%। त्यसै गरी 15% सामाजिक र गणित, 15% सामाजिकले हामीले यस वन, गणितले हामीले यम मानेछौँ, कति प्रतिशत रहेछ 15%। अब यसरी हामीलाई यो डाटा दिएको छ र यहाँ 3 इन्टरसेक्सन दिएको छ, त्यो हामीले निकाल्नुपर्ने हो। यहाँ मानव के दिएको छ, नम्बर अफ यस इन्टरसेक्सन यम इन्टरसेक्सन यस वन इजिकल टु यक्स मानव। अब यी तथ्याङ्कहरूलाई हामीले दिएको छ, अब हामीले यही तथ्याङ्क प्रश्न अनुसार निकाल्यौँ। अब यसलाई हामीले भेन्चित्र प्रस्तुत गर्छौँ, भेन चित्रमा प्रस्तुत गर्दा, अब यस्तो तथ्याङ्कहरूले हामीले भेन्चित्र प्रस्तुत गर्छौँ। अब यही तथ्याङ्कहरूले हामीले यसमा भर्ने हो। सो हामीले सबभन्दा पहिला इन्टरसेक्सन यक्स, यहाँ हामीले यक्स भर्ने हो, हामीलाई यहाँ सोधेको छ। त्यसै गरी हामीले यहाँ 15% दिएको छ यस वन र यम, यस वन र यम भनेको यसको 15% दिएछ। सो हामीले यहाँ 15% लेख्छौँ, 15%। त्यसै गरी यो पनि भयो। अब यस इन्टरसेक्सन यस वन, यस इन्टरसेक्सन यस भनेको कति दिएछ 20%। सो यहाँ हामीले 20% लेख्यौँ। अब यस इन्टरसेक्सन यम भनेको 10% दिएछ, हामीले 10% लेख्यौँ। अब त्यसै गरी यो 3 भयो। अब यस वनमा कति दिएछ 55%। सो यहाँ हामीले 55% लेख्यौँ। अब यो पनि भयो। अब यममा 45% दिएछ, यम भनेको 45%, यस भनेको 40%। यो अलिक फरक किसिमको क्वेसन छ, त्यही भएर हामीले यसरी घटाएर लेखेको छैनौँ। यदि यसको मान हामीलाई थाहा भएको भए हामीले घटाएर लेखिन्थ्यौँ, तर हामीलाई यसको मान थाहा छैन। सो हामीले यसरी गर्ने पर्ने हुन्छ। र अब भेन चित्रबाट
भेन चित्रबाट अब हामीले लेख्छौँ। अब यो सबै भेन चित्रमा सबै दिएको प्रतिशतहरू जोडेर कति प्रतिशत हुन्छ? 100% हुन्छ। सो सबैको बिचमा म प्लस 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 चिन्ह राखेर जोडिदिने। सो हामीले यहाँ जोड्ने अब 40% सबभन्दा पहिला प्लस 10% प्लस एक्स पर्सेंट प्लस एक्सलाई मात्रै लेख्यो भने हुन्छ प्लस 20% कतिवटा भयो 1, 2, 3, 4 1, 2, 3, 4 त्यसै गरी 15% प्लस 45% प्लस 35% कतिवटा भयो 1, 2, 3, 4, 5, 6, 7 1, 2, 3, 4, 5, 6, 7 भयो। अब यसको टु कति पर्सेन्ट हुन्छ जम्मा 100% हुन्छ। सो 100% गरिदिने। अब यो सबै जोडिदिने, यो सबै जोडिदिने 40 र 10 50 50 र 20 70 70 र 15 17 80 85 85 र 45 र यो 55 जोडिदिने। एकछिन है, एकछिन, यो हामी अलिकति ट्र्याकमा गयौँ, हामीले विथआउट फर्मुलाको माध्यमबाट गयौँ, यसले हामीले यसरी नलेख्यौँ, फर्मुला वाइज गर्नुपर्छ यसलाई। त्यसैले फर्मुलामा हाम्रो के रहेको छ, नम्बर अफ ए युनियन, सरी हामीले यस लेखेछौँ, नम्बर अफ यस युनियन एम युनियन यस वान, यो तिनटै गर्ने हो। अब यसको मतलब हामीले सबभन्दा पहिला हामीले यो तिनटै सिङ्गल सिङ्गललाई जोडिदिने, यो सिङ्गल सिङ्गललाई जोडिदिने। सो एन यस प्लस एन एम प्लस एन यस वान, यो तिनटै जोडियौँ। अब हामीले यो तिनटै घटाइदिने, यो इन्टरसेसनवालालाई तिनटैले घटाइदिने, माइनस एम इन्टरसेक्सन यस माइनस यस इन्टरसेक्सन यस वान माइनस यस वान इन्टरसेक्सन एम। अब प्लस यु गरिदिने, प्लस एन यस इन्टरसेक्सन एम इन्टरसेक्सन यस वान, यो तिनटै गरिदिने। अब हामीले यसरी लेख्दाखेरि यहाँ कति छ 40% 40% प्लस 45% प्लस 85% माइनस 10% माइनस 20% माइनस 15% प्लस एक्स। अब हामीले यो सबै जोडिदिने। अब यो तिनटै जोड्दा कति हुन्छ 140% माइनस, अब यो तिनटै घटाइदिने 20, 10, 30, 45 45% प्लस एक्स। अब यो तिनटै यो हामीले 140 बटा 45 घटाउँछ भने कति हुन्छ 95% प्लस एक्स। अब यो हामीलाई थाहा छ, ए युनियन बी युनियन सी यो सबै अथवा सरी यस युनियन एम युनियन यस वान युनियन यो सबै कति पर्सेन्ट छ जम्मा हुन्छ 100% हुन्छ, 100% हुन्छ। सो अब यो 100% भएको हुनाले यो 95% यता आयो भने माइनस हुन्छ 100% माइनस 95% इजकल टु एक्स। सो एक्स बराबर कति पर्सेन्ट बच्यो 5%, 5% हामीले यहाँ यसरी एक्स बराबर 5% निकाल्न सकिन्छ।